Galaxy News Hour Live. नेपालको संविधानले नागरिकलाई दिएको सूचनाको हक लोकतान्त्रिक व्यवस्थाको महत्त्वपूर्ण हक हो। सुशासनको सबलीकरणका लागि समेत सूचनाको हक अत्यन्त आवश्यक छ। तर शासन प्रशासनमा रहेकाहरूले नागरिकको यो अधिकारमाथि बारम्बार कुठाराघात गर्ने प्रयास गर्ने गरेको उदाहरण हामीसँग प्रशस्तै छन्। जुनै सरकारले पनि सार्वजनिक चासो र सरकारका सूचना लुकाउने गरेको मात्र होइन, सूचनाको हक सम्बन्धी ऐनलाई निष्प्रभावी बनाउने सम्मका गतिविधि गरेको इतिहास छ। सरकारले फेरि एकपटक त्यस्तै प्रयास गरेको खुलासा भएको छ। राष्ट्रिय महत्त्वका र आम सरकारका विषयमा भ्रष्टाचार र अनियमिततालाई संरक्षण पुग्ने गरी भएका काम समेत लुकाउने नियतले निर्णय भएको पाइएको छ। मुख्य सचिवको अध्यक्षतामा रहने सूचनाको वर्गीकरण सम्बन्धी समितिले सूचनाको हक सम्बन्धी ऐन 2064लाई निष्क्रिय जस्तै पार्ने गरी 87 प्रकारका विषय गोप्य रहने गरी वर्गीकरण गरेको हो। बाबुराम भट्टराई प्रधानमन्त्री रहेका बेला पनि 80 प्रकारका नीतिगत विषय गोप्य रहने गरी यस्तै वर्गीकरण गरिएको थियो। सर्वोच्च अदालतले त्यसलाई पछि बदर गरिदिएको थियो, तर अहिले फेरि उस्तै र अझै विस्तारित वर्गीकरण गरिएको छ। देशको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने हवाला दिँदै 87 प्रकारका नीतिगत विषयहरू नागरिकको पहुँचमा नहुने गरी गोप्य राख्नलाई निर्णय गरिएको पाइएको छ। सरकार परिवर्तन हुने समय पारेर अत्यन्त सामान्य विषयका साथै नागरिकलाई जानकारी गराउनुपर्ने विषय समेत गोप्य राख्ने निर्णय हुनु आफैमा शङ्कास्पद छ। अझ 1 महिना अघि भएको यो वर्गीकरण आजसम्म पनि सार्वजनिक नगरिनु झनै आश्चर्यजनक छ। भ्रष्टाचार न्यूनीकरण, अनियमितता नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि समेत यसअघि अदालतको परमादेशकै समेत प्रतिकूल हुने गरी भएको यस्तो निर्णय पुनरावलोकन हुनुपर्ने देखिन्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। नागरिकको सूचनाको हकमाथि राज्यको अंकुश, 87 वटा विषय 30 वर्षसम्म सार्वजनिक गर्न नमिल्ने, उच्चस्तरीय भेटघाटदेखि भ्रष्टाचारलाई टेवा पुग्ने विषय पनि गोप्य राख्ने निर्णय। रवि लामिछानेले काठमाडौँ जिल्ला प्रशासन पुगेर लिए नेपाली नागरिकता, पुरानो राजधानी पनि फिर्ता, आजै रासोपाको सभापतिमा पुनर्बहाली, गृहमन्त्रीमा पार्टीको दाबी कायमै। संसदको अधिवेशन सुरु भएको 3 सातासम्म पनि नियमित बैठक बस्नै सकेन। अघिल्लो कार्यकालमा खेर गएका 27 विधेयक शून्यबाटै सुरु गर्नुपर्ने बाध्यता। सुरक्षाका लागि बन्दुक राख्ने व्यवस्थाले अमेरिकी नागरिक झनै असुरक्षित, बन्दुककै कारण 3 वर्षमा 1,35,000 भन्दा बढीको मृत्यु। नेपाल क्रिकेट संघका 7 केन्द्रीय सदस्यले मागे अध्यक्ष चन्द सहित 5 पदाधिकारीको राजीनामा, फिक्सिङ प्रकरणमा नेतृत्व दोषी रहेको दावी। सूचनामाथि नियन्त्रण र अंकुश राज्यको आधारभूत चरित्र नै हो, तर हामी कहाँ यसको बढी नै प्रयोग हुन्छ। सूचनामाथि अंकुशले राज्यको माथिल्लो निकायमा पुगेकाहरूलाई एकातिर जवाफदेही विहीन बनायो भने अर्कातिर अनियमिततामा मलजल पुग्यो। यो अवस्था चिर्न भन्दै 15 वर्ष अघि सूचनाको हक सम्बन्धी कानुन बनाइयो, जुन कानुन मार्फत सूचनामा सबैको समान पहुँच स्थापित गर्ने प्रयास भइरहेका बेला सरकारका मुख्य सचिवको अध्यक्षतामा रहेको समितिले भने मौलिक हक नै हनन गर्न खोजेको छ। समितिले 87 वटा विषय सार्वजनिक गर्नै नहुने भन्दै 30 वर्षसम्म गोप्य राख्ने गरी वर्गीकरण गरेको खुलेको छ। यसको चौतर्फी विरोध भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारवाला पक्षसँग छलफल गरी आवश्यक निर्णय लिने भनेका छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 27 ले मुख्य सचिवको नेतृत्वमा एक समितिको व्यवस्था गरेको छ।
समितिले ऐनको दफा 3 मा रहेको प्रतिबन्धात्मक व्यवस्थामा टेकेर 30 वर्षसम्म गोप्य राख्न मिल्ने गरी सूचनामा अंकुश लगाउन खोजेको हो। समितिले पुस 12 गते निर्णय गरेको खुलेको छ। नयाँ सरकार गठनको भोलिपल्टै मुख्य सचिव शंकर दास बैरागी अध्यक्ष रहेको समितिले सूचनाको हकलाई कुण्ठित तुल्याउने गरी विवादास्पद निर्णय गरेको हो। समितिले गोप्य राख्न भनेका सूचना कस्ता हुन्? समितिले द्विपक्षीय वार्ता एवं संवेदनशील मुद्दामा नेपाल सरकारको अडान, रणनीति र छलफलका अभिलेख तथा विचाराधीन विषय 30 वर्षसम्म गोप्य राख्न भनेको छ। यो निर्णयले द्विपक्षीय सम्बन्धमा असर पर्ने कारण देखाए पनि यसले सिमाना, दुई वा त्रिदेशीय सन्धि लगायत विषयमा देशले गरेको कुराकानीबाट 30औं वर्ष गुमराहमा राख्नेछ। बहुपक्षीय निकायका पदाधिकारीहरूसँगको बैठकमा भएका छलफल र तिनको अभिलेख, नेपाली राजदूतावास र नियोगबाट पठाइएका प्रतिवेदन पनि समितिले 30 वर्षसम्म गोप्य राख्ने गरी वर्गीकरण गरेको छ। अझ आश्चर्यको कुरा त उच्च पदस्थ अधिकारीबाट हुने भेटघाट तथा छलफल सम्बन्धी विषय 20 वर्षसम्म गोप्य राख्नुपर्ने गरी वर्गीकरण गरेको छ। पछिल्लो समय राजदूत तथा कूटनीतिक नियोगका अधिकारीले धमाधम नेता भेटिरहेका छन्। कतिपय अवस्थामा राजदूत तथा कूटनीतिक नियोगका अधिकारीले परराष्ट्र मन्त्रालयसँग अनुमति नलिई आफू खुसी राजनीतिक नेतृत्वसँग भेटघाट बढाएपछि भेटमा भएका विषय नागरिकले थाहा पाउन सकेका छैनन्। वर्गीकरणले सूचना लुकाउन झन सहज बनाइदिएको छ। बुदा नम्बर 17 मा सैनिक अधिकारीको भ्रमणमा हुने छलफल पनि 20 वर्षसम्म गोप्य राख्नुपर्ने भनिएको छ। बताइरहनु परेन, संसदीय समितिमा महत्त्वपूर्ण विषय उठ्छन्। विगतमा यति ओम्नी वाइट बडी घोटाला प्रकरण मात्र होइन, लाउडा विमानमा भएको भ्रष्टाचार पनि संसदीय समितिमै उठेका विषय हुन्। संसदीय समितिमा सञ्चारकर्मीलाई सहज प्रवेश गर्न दिएकाले ती विषय बाहिर आए। तर समितिले गरेको निर्णय अनुसार संसद र संसदीय समितिमा उठेका प्रश्नमा सम्बन्धित मन्त्रालयको तर्फबाट प्रस्तुत जवाफ अब नागरिकले थाहा पाउने छैनन्। संसद वा संसदीय समितिले अनुमति नदिएसम्म ती गोप्य नै रहनेछन्। अपराध अनुसन्धानको सूचना पनि 20 वर्षसम्म लुकाउन खोजिएको छ। समितिले अपराध अनुसन्धान, तहकिकात, छानबिन, परीक्षण र अभियोजनसँग सम्बन्धित तथ्य र प्रमाण 20 वर्षसम्म गोप्य राख्न भनेको छ। समितिले सुशासनलाई प्रवर्धन गर्ने भन्दा अनियमिततालाई मल्जर गर्ने गरी सूचनाको वर्गीकरण गरेर गोप्य राख्ने अवधि निर्धारण गरेको छ। सार्वजनिक खरिद कानुन बमोजिम कालो सूचीमा राख्ने र सो उप पुनरावलोकन समितिबाट निर्णय प्रक्रियासँग सम्बन्धित विषय 15 वर्षसम्म गोप्य राख्न भनिएको छ। यस्तै राजस्व चुहावट, कर छली, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन र सोको अनुगमन सम्बन्धी विषय 10 वर्षसम्म गोप्य रहने निर्णय गरिनुलाई व्यापारीसँग मोलमोलाई गर्ने अभिष्टका रूपमा लिएको छ। त्यस्तै कुनै पनि छानबिन, जाँचबुझ, अध्ययन र अनुसन्धानका लागि गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन 10 वर्षसम्म गोप्य रहने निर्णयलाई जानकारहरूले कुशासनलाई मल्जल गर्ने अर्को अध्यायका रूपमा अर्थ्याएका छन्। सार्वजनिक निकायमा रहेका व्यक्तिको वैयक्तिक विवरण गोप्य राख्ने निर्णयले अनियमितता गर्नेहरूलाई प्रोत्साहन गरेको छ। समितिले सरकारी स्वामित्वमा रहेका निकायको सेवा विस्तार सम्बन्धी रणनीति र सार्वजनिक निकायसँग भएको लीज सम्झौता सम्बन्धी विषय 20 वर्षसम्म गोप्य राख्न भनेको छ। यसले सार्वजनिक जग्गा अपचलन र सरकारी संस्थामा हुने ठूला घोटाला बाहिर आउने छैनन्। बुदा नम्बर 55 पनि भ्रष्टाचारलाई पूर्णतः संरक्षण गर्ने खालको छ। विदेशी लगानीको लाभांश फिर्ता सम्बन्धी विवरण 5 वर्षसम्म गोप्य रहने निर्णय गरेर भ्रष्टाचारलाई प्रश्रय दिनु खोजिएको छ। यो निर्णय कार्यान्वयनमा आए एनसेलको लाभांशमा करछली जस्ता विषय आइन्दा बाहिर आउने छैनन्। बुदा नम्बर 59 मा मन्त्री परिषद समक्ष निर्णयका लागि पेश भएका विषय समेत गोप्य राख्ने निर्णय गरेको छ। समितिले निर्णय प्रक्रियामा असर पर्ने कारण जनाएको छ। यस्ता विषय गोप्य राख्दा मन्त्री परिषदलाई जथाभावी निर्णय गर्नबाट रोक्न नागरिक तहबाट खबरदारी हुने छैन। सरकारको आन्तरिक लेखा परीक्षण प्रतिवेदन,
सबै तहका सरकारको प्रारम्भिक वित्तीय विवरण, बजेटका सीमा, मध्यकालीन खर्च संरचनाको जानकारी र विशेष तथा समपूरक अनुदान सम्बन्धी विवरण समेत गोप्य राख्ने निर्णय गरेर समितिले लोकतन्त्रमा पञ्चायतकालीन शासनको झल्को दिन खोजेपछि चर्को विरोध भएको छ। राजनीतिक तहबाटै समितिले गरेका निर्णयको विरोध भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले यस विषयमा सर्वपक्षीय छलफल गरेर आवश्यक निर्णय लिने बताएका छन्। उनले यसका लागि सोमबार नै छलफल राख्ने भनेका छन्। त्यसो त सूचनाको वर्गीकरण गरिएको यो पहिलो पटक भने होइन। 2068 मा पनि बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेलामा पनि 80 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी सूचनाको वर्गीकरण गरिएकोमा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सूचनालाई गोप्य राख्ने गरी वर्गीकरण गर्दाको प्रभाव के हुन सक्छ भनेर संवाददाता शिखा श्रेष्ठले अभियन्ता तारानाथ दाहाललाई सोधेकी छन्। सूचनाको हक सम्बन्धी ऐनको दफा 27 मा कुनै संवेदनशील सूचनाहरू छन् भनेदेखि त्यसलाई वर्गीकरण गरेर राख्नुपर्ने कानुनी व्यवस्था छ र त्यसको लागि मुख्य सचिवको अध्यक्षतामा सम्बन्धित मन्त्रालयको सचिव र अर्को विषय विज्ञ रहेको समिति गठन हुनुपर्ने व्यवस्था छ। तर अहिले जुन किसिमले 87 प्रकारका सूचनाहरूको वर्गीकरण गरिएको छ त्यो चाहिँ सूचनाको हक सम्बन्धी ऐनको व्यवस्थालाई पनि प्रक्रियागत रूपमा मिलाइएको छैन र दोस्रो संविधानको धारा 27 मा जुन सूचनाको हक छ मौलिक हकको रूपमा त्यसलाई नै यसले चाहिँ निस्तेज पार्न खोजेको छ र हास्यास्पद किसिमले र सामान्य किसिमका सूचना र जानकारीहरू पनि सरकारले चाहिँ गोप्य राख्ने गरी 87 वटा विभिन्न विषयहरू यसमा उल्लेख गरिएको छ जुन चाहिँ सम्पूर्ण रूपमा संविधान र कानुनसँग मिल्दैन र यसले सूचनाको पाउने नागरिकको जुन मौलिक हक हो त्यसलाई पूर्णतः कुण्ठित गर्दछ। सूचना वर्गीकरण गर्ने समितिले जुन वर्गीकरण गरेर 87 प्रकारको जुन सूचनाको एउटा गोप्यता रहने, कुनै सूचना 30 वर्ष, कुनै सूचना 20 वर्ष, कुनै सूचना 10 वर्ष, कुनै सूचना 2 वर्ष गोप्य रहने जुन निर्णय गरेको छ त्यो निर्णयलाई अब सच्याउन राष्ट्रिय सूचना आयोगले सक्छ र राष्ट्रिय सूचना आयोगले त्यसलाई बदर गरिदिन सक्छ। दोस्रो, सर्वोच्च अदालतले यसअगाडि पनि यस विषयमा 2 चोटि फैसला गरेर तत्कालीन सरकारहरूले गरेको वर्गीकरणलाई बदर गरिदिएको छ। त्यसो हुनाले त्यो सर्वोच्च अदालतको फैसलाको पनि यो विपरीत आएको छ। राष्ट्रिय सूचना आयोगले यसलाई सच्याउन सक्छ र अझ राजनीतिक तहले यसलाई तुरुन्तै करेक्सन गर्नुपर्दछ। खास गरी यो सरकार बनेको सुरुकै अवस्थामा यो निर्णय भएको हुनाले मलाई के लाग्छ भने राजनीतिक तह यसबाट सचेत छैन। त्यसैले प्रधानमन्त्री तहबाट यो निर्णय बदर गराउनको लागि पहल गर्नु जरुरी छ। यदि पहल नगर्ने हो भनेदेखि भोलि यसैलाई देखाएर कुनै पनि सार्वजनिक निकायहरूले आम नागरिकलाई सूचना पाउने कुराबाट वञ्चित गर्छन् र प्रेस जगतले त एउटा तथ्यहरू जानकारी दिने, सत्य जानकारी दिने कुराबाटका लागि आवश्यक पर्ने कुनै पनि जानकारी र सूचनाहरू चाहिँ पाउन नसक्ने अवस्था सिर्जना हुन्छ। असाध्यै कन्जर्भेटिभ सोचहरू छ र पारदर्शिताबाट हाम्रो सिस्टममा रहेका मानिसहरूलाई अप्ठ्यारो परेको छ। उनीहरू आफूबाट भएका अनियमित कामहरू, भ्रष्टाचारजन्य गतिविधिहरू अथवा जनताले समयमै सेवा पाउनुपर्ने, सुशासन पाउनुपर्ने कुरामा जुन आफ्नो क्षमताले गर्नुपर्ने हो त्यो गरिरहेका छैनन्। त्यो कुरो एक्सपोज भएको उनीहरू चाहँदैनन् र प्रेस जगतको पहुँच र आम नागरिकको पहुँच सूचनामा हुने बित्तिकै त्यसमा चाहिँ दबाब पुग्छ। त्यसकारण त्यो नागरिकको दबावबाट छल्नको लागि या आफूबाट भएका गलत कामहरूलाई रोक्नको लागि या चाहिँ आफूले गर्न नसकेका कामहरूलाई छोप्नका लागि नै यो नियतवश यस्तो किसिमको वर्गीकरण गरिएको हो भन्न सकिन्छ। यो भनेको पारदर्शिता र सुशासनको विरुद्धको एउटा ठुलो घात नै हो र यसका लागि जुन कर्मचारी तन्त्रले काम गरेको छ त्यसको हाम्रो कर्मचारी तन्त्र वास्तवमा सुशासन दिनका लागि योग्य छैन, दक्ष छैन, होइन कि उसको नियत नै सुशासन दिने किसिमको छैन भन्ने यसबाट स्पष्ट हुन्छ। अब केही न्युज संक्षेपमा। काठमाडौँमा आत्मदाहको घटना सेलाउन नपाउँदै पोखरामा पनि एक व्यापारीले आत्मदाहको प्रयास गरेका छन्। मादी गाउँपालिका ताप्राङ घर भई गाउँखोलामा स्टेसनरी व्यवसाय सञ्चालन गर्दै आएका कृष्ण छेत्रीले आत्मदाहको प्रयास गरेका हुन्। उनले आज बिहान शरीरमा पेट्रोल छर्किएर आगो लगाई आत्मदाहको प्रयास गरेका थिए। जल्दै गरेका खत्रीलाई देखेपछि बचाउन गएकी घरधनी सङ्गीता सापकोटा पनि आगोले जलेकी छन्। दुवैजनालाई छिमेकीले उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याएका थिए। सापकोटाको 90% शरीर जलेको चिकित्सकले बताएका छन्। उनको अवस्था गम्भीर छ। आत्मदाहको प्रयास गरेका खत्रीको भने 25% शरीर जलेको र अवस्था सुधारोन्मुख रहेको चिकित्सकले बताएका छन्। छेत्रीको श्रीमती र 3 छोराछोरी छन्।
राजनैतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड काठमाडौँ आएकी छिन्। दक्षिण तथा मध्य एसियाका देशहरूको भ्रमणको सिलसिलामा आज काठमाडौँ आइपुगेकी नुल्यान्डले 2 दिने उच्चस्तरीय भेटवार्तामा बिताउने छिन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने तालिका छ। त्यसैगरी उनले परराष्ट्र मन्त्री बिमला राई पौड्यालसँग पनि भेटवार्ता गर्नेछिन्। उनले नेपालमा सञ्चालित एमसिसी लगायत अमेरिकी परियोजनाका अन्य परियोजनाबारे छलफल गर्ने भनिएको छ। उनी मङ्गलबार भारत जानेछिन्। सत्ता साझेदार एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरेका छन्। ओलीले आज बालुवाटार पुगेर दाहाललाई भेटी गृहमन्त्रीमा लामिछानेको विकल्प नसोच्न आग्रह गरेका हुन्। ओलीले दाहाललाई स्वतन्त्र पार्टीले प्रधानमन्त्री बनाउन सहयोग गरेको नभुल्न समेत भनेको स्रोतले बताएको छ। तर दाहालले लामिछानेको नागरिकता पुनः कायम भए पनि अरू विषयमा पनि विवाद रहेकाले तत्काल नियुक्त गर्न अनिच्छा देखाएका थिए। बैठकमा ओलीले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको कुरा गरेर यसअघि एमालेलाई सघाउन गरेको समझदारी लत्याउन खोजेको भन्दै दाहाल सामु असन्तुष्टि प्रकट गरेका थिए। आफूलाई काङ्ग्रेसले विश्वासको मत दिएकाले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने प्रस्ताव दाहालले पार्टीको स्थायी समितिको बैठकमा गरेपछि ओली सशंकित बनेका छन्। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले नियमावलीको मस्यौदालाई अन्तिम रूप दिन छलफल तीव्र पारेको छ। सिंहदरबारमा आज बसेको बैठकले दोस्रो परिच्छेदसम्मको छलफल सकेको हो। निरन्तर छलफलमा बसेर मस्यौदा निर्माणको काम सक्ने तयारीमा रहेको समितिका सदस्य हितराज पाण्डेले जानकारी दिए। आजको बैठकमा समिति सदस्यले प्रतिनिधि सभाको बैठक बस्ने तालिका नै बनाउनु पर्ने बताएका थिए। गत मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकले 15 दिनको समयावधि दिँदै 21 सदस्यीय नियमावली मस्यौदा समिति बनाएको थियो। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा प्रतिनिधि सभामा 102 र राष्ट्रिय सभामा 51 गरी 153 विधेयक दर्ता भए। तीमध्ये 27 विधेयक शून्य अवस्थामा पुगे। यस सम्बन्धी थप विवरण साजना तामाङबाट। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संघीय ऐन बन्छ। कुनै एउटा सदनबाट मात्र पारित विधेयकले कानुनको मान्यता पाउन सक्दैनन्। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा प्रतिनिधि सभामा 102 र राष्ट्रिय सभामा 51 गरी 153 विधेयक दर्ता भए। त्यसमध्ये प्रतिनिधि सभामा दर्ता भएका 74 र राष्ट्रिय सभामा उत्पत्ति भएका 27 गरी 101 विधेयकले कानुनको मान्यता पाउँदा 11वटा विधेयक फिर्ता भए। दुवै सभाबाट पारित गरी दोस्रो पटक शीतल निवास पठाइएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिनन्। कार्यकाल सकिएकाले 27 विधेयक शून्य अवस्थामा पुगे, जसका कारण ती विधेयकमाथिको लगानी बालुवामा पानी हाले सरह भयो। संघीय संसदको मुख्य दायित्व नयाँ कानुन बनाउने र भएका कानुन कार्यान्वयनमा समस्या देखिए संशोधन गर्ने हो। त्यसका लागि सरकारले विधेयक संसदमा पेश गर्नुपर्छ। नयाँ संविधान जारी पछि प्रतिनिधि सभाको पहिलो कार्यकालमा दुवै सदनबाट पारित भएका 102 वटा विधेयकले कानुनको मान्यता पाए। तर कार्यकाल सकिएकाले प्रतिनिधि सभामा उत्पत्ति भएका 27 विधेयक भने शून्यको अवस्थामा पुगे। अर्थात् ती विधेयकमाथि भएका छलफल अर्थहीन भए। मस्यौदा बनाउनेदेखि विधेयकमाथि छलफल गराउँदा भएको खर्च बालुवामा पानी हाले सरह हुन पुग्यो। कतिवटा विधेयक निष्क्रिय भए भन्ने सन्दर्भमा कानुनी व्यवस्था अनुसार गैर सरकारी र सरकारी विधेयक गरेर कुल 27वटा विधेयक निष्क्रिय हुन पुगेको अवस्था छ। निष्क्रिय भइसकेपछि ती विधेयकहरू अगाडि बढ्दैनन्, शून्यताको अवस्थामा झर्छ। यसमा नेपाल सरकारले आवश्यकता अनुसार आफ्ना आवश्यकता अनुसार चाहिने विधेयकहरू पुनः दर्ता गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो प्रारम्भबाट नै दर्ता गर्न नै प्रारम्भ भई अगाडि बढ्ने अवस्था हो। नयाँ जनप्रतिनिधि आएपछि पुस 25बाट संसद अधिवेशन सुरु भएको छ। सरकारले आफूलाई आवश्यक लागेको कानुन अब संसदबाट बनाउन सक्छ। तर अघिल्लो संसदले पारित गर्न नसकेर शून्यमा पुगेका विधेयक पहिलेकै अवस्थाबाट अगाडि बढाउन मिल्दैन। सरकारलाई आवश्यक लागे फेरि सुरु अवस्थाबाटै अघि बढाउनु पर्छ। अहिले प्रतिनिधि सभा पुरानै नियमावलीबाट सञ्चालन भइरहेको छ। नयाँ नियमावली बनाइएको छैन।
नियमावली बनाएपछि अघिल्लो कार्यकालमा देखिएको कमजोरी दोहोरिन नदिई सरकारले ल्याउने विधेयकलाई घनीभूत छलफल गरेर टुङ्गोमा पुर्याउने सत्ता नेतृत्वकर्ता दलको दाबी छ। विधेयकहरू छलफल गर्नको लागि समितिहरू चाहिन्छन्। समितिहरू कतिवटा बनाउने, त्यसलाई थपघट गर्ने कि नगर्ने भन्ने जुन विषयवस्तु छन् त्यसका लागि पनि हामीलाई नियमावलीलाई छिटो चाहिँ टुङ्ग्याउने गरेर हामी काम अगाडि बढाइरहेछौँ। सरकारले अब आवश्यकता अनुसार चाहिँ लाग्छ, तर मलाई के लाग्छ भने सामान्य प्रधानमन्त्रीज्यूले सदनमा चाहिँ बोल्ने बेलामा दल नेताको तर्फबाट बोल्ने बेलामा पनि र विश्वासको मत लिने 26 गते पुसको 26 गते उहाँले जो विषयवस्तु राख्नु भएको छ यी चाहिँ हाम्रो प्राथमिकतामा पर्छन् है भनेर जो राख्नु भएको छ, सायद सरकारले त्यसैलाई अगाडि बढाउँछ होला। अघिल्लो पटक तत्कालीन नेकपाको सुविधाजनक बहुमत हुँदा पनि निकै महत्त्वपूर्ण मानिएका संघीय निजामती र नागरिकता विधेयक टुङ्गोमा पुग्न सकेनन्। सरकार फेरिएपछि नागरिकता विधेयक फास्ट ट्र्याकबाट संसदका दुवै सदनबाट पारित गराई शीतल निवास पठाइए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेर निष्क्रिय पारिदिइन्। यसपालि विधेयक टुङ्गोमा पुर्याउने त्यति सहज देखिँदैन, किनभने अहिले कुनै दलसँग बहुमत छैन। सरकार 7 दल मिलेर बनेको हो। कुन दलले कति बेला समर्थन फिर्ता लिन्छ टुङ्गो छैन। अर्कोतिर संसद अधिवेशन सुरु भएको 3 साता भए पनि बैठक नियमित बस्न सकेको छैन। शपथ ग्रहण, प्रधानमन्त्रीले विश्वासको मत लिने तथा सभामुख र उपसभामुख छान्ने बाहेक काम भएको छैन। जुन विधेयकहरू सुन्नेमा पुगे उनीहरूको यतिखेर न राष्ट्रिय सभामा अस्तित्वमा छन् न प्रतिनिधि सभामा अस्तित्वमा छन्। ती विधेयकहरूलाई अगाडि बढाउन पनि सचिवालयमा दर्ता गराउने कुरा, संसदमा टेबल गर्ने कुरा, सैद्धान्तिक छलफल गर्ने कुरा, दफावार छलफलका निम्ति समितिमा पठाउने कुरा, यो सम्पूर्ण कुरामा सरकारको चाहिँ महत्त्वपूर्ण रोल हुन्छ। सरकारले यो रोल निर्वाह गर्ने कुरामा जुन नेग्लिजेन्सी गरेको देखिन्छ, यसले गर्दा चाहिँ अप्ठ्यारो भएको अवस्था देख्छु मैले। अब हामीले वास्तवमै सरकारले यस्तै नेग्लिजेन्सी देखाउने हो भने कतिपय अवस्थामा कतिपय महत्त्वका विधेयकहरू हामीले प्राइभेट बिलको रूपमा समेत हामीले संसदमा प्रस्तुत गर्नुपर्ने त्यो समय आउन सक्छ। तर हामी के चाहन्छौँ भने त्यो अवस्था नआओस्। राष्ट्रिय सभामा उत्पत्ति भएका 12वटा विधेयक अहिले पनि विचाराधीन अवस्थामा छन्। संघीय संसदले निजामती, शिक्षा लगायत कानुन नबनाएका कारण संघीयता कार्यान्वयनमै समस्या परेको छ। यो विषयमा सरकार र नयाँ जनप्रतिनिधि जानकार नभएका होइनन्, तर उनीहरूले कानुन बनाउन कस्तो तदारुकता देखाउँछन् भोलिका दिनमा देखिनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। संसदले सकेसम्म सहमति र नभए बहुमतका आधारमा विधेयक पारित गर्छ। अघिल्लो प्रतिनिधि सभामा दुवै सरकारसँग बहुमत थियो। तत्कालीन नेकपा नेतृत्वको सरकारसँग झन्डै 2/3 बहुमत थियो। तर त्यो अवस्थामा पनि 2075 मै संसद सचिवालयमा पुगेका विधेयकले कानुनी रूप लिन सकेनन्। अझ भनौँ, कानुन निर्माण सरकार र संसदको प्राथमिकतामा परेको देखिएन। 27 विधेयक निष्क्रिय भए। ती विधेयक कुन हुन् त? अघिल्लो प्रतिनिधि सभामा संसद सचिवालयमा सबैभन्दा पहिले शान्ति र सुरक्षा विधेयक 2075 दर्ता भयो। सुरुमै दर्ता भए पनि यो विधेयक पारित हुन सकेन। पर्याप्त समय भए पनि पारित नभएको विधेयक शान्ति र सुरक्षा सम्बन्धी मात्र होइन। 2075 मा दर्ता भएका मध्ये 8वटा विधेयक टुङ्गोमा पुग्न सकेनन्। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास, राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय मानव अधिकार आयोग पहिलो संशोधन, कर्जा सूचना, नेपाल मिडिया काउन्सिल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन र सूचना प्रविधि सम्बन्धी विधेयक संसदको प्राथमिकतामा परेनन्। ती विधेयकमाथिका छलफलमै सीमित भए। कानुनी मान्यता नपाएकाले विधेयक शून्यमा पुगे। त्यसो त 2076 मा दर्ता भएका मध्ये 12वटा विधेयक पनि काम लागेनन्। संसदले सैनिक पहिलो संशोधन, सार्वजनिक खरिद दोस्रो संशोधन र निकासी पैठारी विधेयक पारित गराउन चाहेन। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 कर्मचारीको दबावका कारण सरकारले संसदको कार्यसूचीबाट हटाएका विधेयक हुन्। कानुन निर्माणको थलो सरकार बनाउने र ढाल्ने खेलमा केन्द्रित हुँदा प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण पहिलो संशोधन, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन र नेपाल राष्ट्र बैंक तेस्रो संशोधन, धितोपत्र सम्बन्धी पहिलो संशोधन र नीति अनुसन्धान प्रतिष्ठान र नेपाल सेवा विधेयक शून्य अवस्थामा पुगे। 5वटा गैर सरकारी विधेयक पनि चर्चामै सीमित रहे। गाँजा खेती व्यवस्थापन र नेपालको संविधान दोस्रो संशोधन विधेयकले कानुनी रूप पाउन सकेनन्। भन्सार विधेयक पनि शून्य अवस्थामा पुग्यो। केही नेपाल ऐन संशोधन र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पनि संसदमा नयाँ विधेयकको रूपमा लानुपर्नेछ।
हरेक विधेयकहरू आम महत्त्वलाई मनन गरेर ल्याइन्छ, त्यसमाथि जनताले चुनेका प्रतिनिधिको लामो समय र ठूलो खर्च भएको हुन्छ। तर त्यसरी ल्याइएका विधेयक बहुमत हुँदाहुँदै निष्क्रिय गरिनु संसदीय प्रणालीमा भने कुनै नौलो हुन छाडेको छ। अर्थ मन्त्रालयले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना तयार पारेको छ। कार्यक्रम सार्वजनिक भएको 3 सातापछि मन्त्रालयले कार्ययोजना तयार पारेको हो। साधन स्रोत, समय सीमा र अनुगमन मूल्याङ्कन सूचक सहित कार्ययोजना तयार पारेको मन्त्रालयले जनाएको छ। कार्ययोजनामा आर्थिक वृद्धि र आर्थिक स्थायित्व कायम हुने गरी वित्तीय नीति र मौद्रिक नीति तर्जुमा गर्ने, खर्च कटौती सम्बन्धी आवश्यक निर्णय गर्ने, राजस्व प्रणालीलाई थप प्रगतिशील बनाउने लगायतका विषय समेटिएका छन्। साना तथा मझौला कम्पनीलाई पुँजी परिचालनमा सहयोग गर्ने, रूपान्तरणकारी र राष्ट्रिय गौरवका आयोजनामा विनियोजित रकमबाट अन्य कार्यक्रममा रकमान्तर नगर्ने, निजी क्षेत्रलाई विश्वासमा लिने गरी अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने लगायतका विषय कार्ययोजनामा समेटिएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। पुस 25मा सार्वजनिक नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना तयार पार्न माघ 4मा बसेको मन्त्री परिषद बैठकले सबै मन्त्रालयलाई 1 साताको समय दिएको थियो। साताको पहिलो दिन शेयर बजार परिसूचक 14.68 अङ्कले घटेको छ। जीवन बीमा र होटल बाहेकका बाँकी 12 समूहले नेप्से 2168.5 अङ्कमा ओह्रालेका हुन्। वित्त समूहको सूचक सबैभन्दा धेरै 2%ले घटेको छ। बजार खुलेको आधा घण्टामा 2164 अङ्कमा ओर्लिएको नेप्से त्यसपछिको 1 घण्टामा 2192 अङ्कमा पुगे पनि वृद्धि अन्तिमसम्म टिक्न सकेन। आज 267 कम्पनीको शेयर किनबेच भएकामा 161 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ भने 48 कम्पनीका लगानीकर्ताको सम्पत्ति बढेको छ। यस्तै 3 अर्ब 1 करोड 70 लाख रुपियाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सर्वोच्च अदालतको आदेशपछि रवि लामिछानेले सांसद, मन्त्री र पार्टी सभापतिको पद गुमाए। सर्वोच्चको आदेशको 24 घण्टामै उनले नेपाली नागरिकता पुनः प्राप्ति गरेर पार्टी सभापतिको जिम्मेवारीमा फर्किएको प्रसङ्ग स्मृति मल्लबाट। सर्वोच्च अदालतको शुक्रबारको आदेशपछि रवि लामिछानेले आफूलाई अनागरिक भएको भने। अमेरिकी नागरिकता परित्याग गरे पनि नेपाली नागरिकता पुनः कायमको प्रक्रिया पूरा नगरेका कारण उनले धेरै थोक गुमाए। सांसद, गृहमन्त्री र पार्टी सभापतिको पद गुमाएपछि रन्थनिएका लामिछाने सर्वोच्चको आदेश बमोजिम नेपाली नागरिकता पुनः कायम गराएर पार्टी नेतृत्वमा फर्किएका छन्। तर उनको सिंहदरबार यात्रा भने तत्कालका लागि त्यति सहज देखिँदैन। नेपाली नागरिकता पुनः कायमको प्रक्रिया पूरा नगरेकैले शुक्रबार सांसद, गृहमन्त्री र पार्टी सभापति पद गुमाउन पुगेका लामिछानेले आइतबार नै नागरिकता लिन चाहे। उनी आइतबार अपराह्न 11:15 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे। नागरिकता पुनः कायमका लागि निवेदन दिए। करिब 2.5 घण्टामा उनको नेपाली नागरिकता पुनः कायम भयो। लामिछाने यतिमै रोकिएनन्। निष्क्रिय भएको नागरिकताबाट राहदानी बनाएको विषयले केही दिनमा आफूलाई अप्ठ्यारो पार्न सक्ने ठानेर उनी राहदानी विभाग पुगे। त्यहाँ उनले राहदानी पनि फिर्ता गरे। नागरिकता पुनः कायम गराउने प्रक्रिया समयमै अगाडि नबढाएका कारण धेरै पद गुमाएका लामिछानेमाथि राहदानी दुरुपयोगमा प्रहरीले मुद्दा चलाउन सक्छ। यही कुरा बुझेर उनले राहदानी फिर्ता गरिदिएका हुन्। राहदानी फिर्ता गरेर उनी सोझै पार्टी कार्यालय वसुन्धरा पुगे। सर्वोच्चको आदेशपछि पार्टी सभापतिको जिम्मा डीपी अर्याललाई सुम्पेका लामिछानेले नागरिकता पुनः कायम भएपछि सबैभन्दा पहिला पार्टी नेतृत्वमा फर्किन चाहे। उनको चाहनामा कार्यवाहक सभापति अर्यालले केन्द्रीय समितिको बैठक राखे, जुन बैठकले लामिछानेलाई केन्द्रीय सदस्यमा मनोनित गर्यो। लगत्तै बसेको दोस्रो बैठकले उनलाई सभापति चयन गर्यो। पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो, उहाँलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्यो। त्यसपछि पार्टीको अर्को बैठक बस्यो। त्यो अर्को बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो। 48 घण्टा नबित्दै लामिछाने पार्टी सभापतिको पदमा फर्किए। अब उनी गृह मन्त्रालय पनि फर्किन चाहन्छन्।
सांसद नभए पनि 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्थामा टेकेर मन्त्री हुने उनको धोको छ। तर सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच यसमा सहमति जुट्न सकेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा गृह मन्त्रालय आफैले पाउनुपर्ने अडानमा छ। जिम्मेवारी बाँडफाँडको क्रममा पाएको जिम्मेवारी यो गृह मन्त्रालय र त्यसमा त्यो जिम्मेवारीमा हामीलाई परेको समस्या हो। त्यो अरू दललाई परेको समस्या होइन। यो सहयात्री दलहरूबीच भएको खटपटको समस्या पनि होइन। त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दाबी गर्नुपर्ने स्थिति छैन। त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले को व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो। लामिछानेका लागि नागरिकता लिन जति सहज भयो सरकारमा फर्किन भने उति सजिलो छैन। संविधानले मन्त्री बन्ने बाटो खुला गरे पनि साझेदार दलहरूबीच कुरा नमिलेसम्म त्यो सम्भव हुने अवस्था छैन। अझ विश्वासको मत पाउनु अघि र पछि प्रधानमन्त्री पुष्पकमल दाहालको व्यवहार पनि फेरिएको छ। कांग्रेस सहितका अन्य केही दलको समेत विश्वासको मत पाएका दाहालले अब गृह मन्त्रालय अरूलाई दिन नसक्ने भन्न थालेका छन्। माओवादी केन्द्रका नेताहरूले पनि सरकारको नेतृत्व गर्ने दलले नै गृह मन्त्रालय पाउने अभ्यास रहेको भन्दै अब अरू दललाई त्यो मन्त्रालय नदिन दाहालमाथि दबाब बढाइरहेका छन्। क्यामेरामा साधुराम लामिछाने र सुशील बास्कोटाका साथमा गोविन्द कुँवर र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेपाल नर्सिङ परिषदका अनुसार नेपालमा हालसम्म 1,09,556 जना नर्स उत्पादन भएका छन्। त्यसमध्ये सरकारी र निजीमा गरेर 48,000 नेपालमा कार्यरत छन् भने 32,000 विदेशीको तथ्याङ्क छ। सरकारी अस्पतालमा ठूलो संख्यामा नर्सको दरबन्दी रिक्त भए पनि नर्सलाई व्यवस्थापन गर्न नसक्दा यो क्षेत्र नै प्रभावित बनेको छ। नर्स अस्पताल सञ्चालनका लागि मेरुदण्ड मानिन्छ। तर जनशक्ति आपूर्ति र व्यवस्थापनमा सरकारी चासो नहुँदा अस्पतालमा बिरामीले नर्सिङ सुविधा पाएका छैनन् भने देशभर 31,000 नर्स बेरोजगार छन्। उसो त सरकारी र निजी अस्पतालमा 48,000 नर्स कार्यरत रहेको सरकारी आकलन छ। त्यसमध्ये सरकारीमा करार र स्थायी गरी 12,000 नर्स कार्यरत छन् भने निजीमा 20,000। नर्सिङ परिषदका अनुसार सरकारी अस्पतालमा दरबन्दी अनुसार नर्स छैनन्। संघीय सरकार अन्तर्गत 13 अस्पतालमा 205 दरबन्दी खाली रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशकै ठूलो सरकारी वीर अस्पतालमै पनि 52 जना नर्सको दरबन्दी खाली छ। स्वदेशमा पदपूर्ति नहुँदा नर्स विदेशी नै गरेका छन्। देशभर सिटिभिटी अन्तर्गतका 34 कलेजमा वार्षिक 1,360 पिसिएल नर्स उत्पादन हुने गरेको तथ्याङ्क छ। चिकित्सा शिक्षा आयोगले स्नातक तह माथिका लागि 48 कलेजलाई करिब वार्षिक 3,000 सिट छुट्याएको छ। दरबन्दी थप नहुँदा रोजगारी नै नपाइने र पाइहाले पनि सेवा सुविधा कम भएकाले नर्सिङ पेसाप्रति आकर्षण घटेको छ। 61औं नर्सिङ दिवसका अवसरमा निजी अस्पतालहरूमा न्यूनतम पारिश्रमिक भन्दा पनि थोरैमा आफूहरूले काम गर्न बाध्य भएको गुनासो नर्सहरूको थियो। मासिक 8 देखि 10,000 पारिश्रमिकमा काम गर्नु परेको भन्दै उनीहरूले वर्षौंदेखि श्रम शोषण हुँदा पनि सरकारले वास्तै नगरेको दुखेसो पोखे। प्राइभेट संस्थाले जतिखेर चाह्यो त्यतिखेर उनीहरूलाई जबबाट निकाल्ने, इभन स्यालेरी नदिएर निकाल्ने। अब तपाईँले ट्रेनीको रूपमा काम गर्नु, हामी हेर्छौँ, तपाईँको राम्रो काम भयो भने पछि राख्छौँ, त्यसपछि चाहिँ हामी ट्रेनी भएर 1 महिना 6 महिना त्यस्तो भनेर चाहिँ उहाँहरूलाई त्यो समय अवधि बढाउँदै लिने। प्राइभेट कलेजहरूमा चाहिँ अहिले स्टुडेन्टै नहुने कन्डिसन आइसक्यो। स्टुडेन्ट नहुँदाखेरि त्यो प्राइभेट कलेजहरूमा चाहिँ हजारौँ नर्सेसहरू रोजगार पाइराखेको थियो। त्यो नर्सेसहरू जुन नर्स एकाडेमिसियनको रूपमा काम गरिराख्नु भएको थियो उहाँहरू चाहिँ अहिले बेरोजगार भएको कन्डिसन छ। जुन स्यालेरी गभर्मेन्टमा अलिकति हेर्नको लायक भएको छ त्यो रेसियोमा प्राइभेटमा बढेन कि, झन् प्राइभेटमा झन् बढी हुनुपर्ने हो नि। त्यो एकदमै समस्या, जसले बेसिक निड फुलफिल हुन पनि समस्या देखिन्छ र यसले गर्दा बाध्य भएर उहाँहरू चाहिँ कता त विदेशी न बाध्य हुनुहुन्छ। स्वास्थ्य मन्त्री पदम गिरीकै अगाडि नर्सहरूले गुनासो सुनाएपछि मन्त्री निजी अस्पतालप्रति निकै आक्रोशित भए। उनले कम पारिश्रमिकमा काम लगाउने निजी अस्पतालहरूको अनुगमन गर्ने बताए। उनले न्यूनतम पारिश्रमिक नदिने संस्थाको नवीकरण खारेजसम्म गर्न सक्ने चेतावनी दिए। यसरी न्यूनतम पारिश्रमिक पनि नदिकन, तल भत्ता नदिकन काममा लगाउने र श्रमको शोषण गर्ने कुरा कुनै पनि मूल्यमा ठिक हुन सक्दैन, उचित मान्न सकिँदैन। त्यस्ता संस्थाहरूलाई, त्यस्ता अस्पताल र निजी स्वास्थ्य संस्थाहरू जहाँ छन् त्यसको राम्रो ढङ्गले मन्त्रालयको तर्फबाट अनुगमन हुनेछ र त्यस्ता संस्थाहरूलाई आवश्यक कारबाही हाम्रो तर्फबाट हुन्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यस्ता तथ्य र प्रमाणहरू भेटिए भने हामी यसको नवीकरण
नगर्ने र खारेज गर्नेसम्म पनि आवश्यक प्रक्रिया अगाडि बढाएर जानुपर्ने हुनसक्छ। हामी त्यो काम गर्छौँ। अस्पताल सञ्चालन सम्बन्धी निर्देशिकाले बिरामी संख्याको तुलनामा नर्सको संख्या स्पष्ट तोकेको छ। मापदण्डका अनुसार अस्पतालको जनरल वार्डमा 4 देखि 6 शय्याका लागि 1 जना नर्स, आकस्मिक तथा पोस्ट अपरेटिभ कक्षमा प्रति 2 शय्या बराबर 1 जना नर्स, भेन्टिलेटर सहितको सघन उपचार कक्षमा प्रति शय्या 1 नर्स, प्रसुति कक्षको लेबर बेडमा प्रति महिला 2 दक्ष प्रसुतिकर्मी हुनुपर्छ। सबै सरकारी अस्पतालमा मापदण्ड लागू गर्न निर्देशन दिएको स्वास्थ्य मन्त्रालय आफैले भने अस्पतालमा खाली भएका दरबन्दी थप गर्न भने चासो दिएको छैन। क्यामेरामा सबिन महर्जनका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी पोके, काठमाडौँ। राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिनै प्रशिक्षक मोन्टी देसाईले आज प्रशिक्षण सुरु गरेका छन्। हिजो दिउँसो नेपाल आइपुगेका देसाईले आज त्रिवी मैदान पुगेर जिम्मेवारी सम्हालेका हुन्। नेपाल क्रिकेट संघ क्यानले स्वीकृतिका लागि राष्ट्रिय खेलकुद परिषद राखेपमा पत्र पठाए पनि उसले अझै स्वीकृति पाइसकेको छैन। ऐनअनुसार विदेशी प्रशिक्षकको हकमा राखेपले कार्यकारी समितिको बैठकबाट निर्णय गरी युवा तथा खेलकुद मन्त्रालयमा पेश गर्नेछ। त्यसपछि मन्त्रालयले स्वीकृति दिने व्यवस्था छ। आइसिसीबाट भने प्रशिक्षक देसाईको नाम स्वीकृत भइसकेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा हुने त्रिदिवसीय श्रृङ्खलाका लागि पहिलो चरणमा 28 खेलाडी अहिले बन्द प्रशिक्षणमा छन्। नोभाक जोकोभिकले 22औं ग्रान्ड स्लामको उपाधि जितेका छन्। जोकोभिकले 2018 यता मेलबर्न पार्कमा कुनै पनि खेल हारेका छैनन्। उनले गत वर्ष कोभिड खोपको विवादका कारण अस्ट्रेलियन ओपन खेल्न पाएका थिएनन्। T20 लिगको विवाद यतिसम्म गिजोलियो कि अन्ततः मूल आयोजक नेपाल क्रिकेट संघ नै विभाजनको अवस्थामा पुगेको छ। क्यानका 1/3 भन्दा बढी सदस्यले नै कार्यसम्पादन समितिमा रहेका 5 जनाको निलम्बनको माग गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितका 5 जना पदाधिकारीले राजीनामा दिनुपर्ने उनीहरूको माग छ। साझेदार कम्पनी नै नेपाल T20 लिगमा स्पट फिक्सिङमा संलग्न हुनुको दोषी क्यानको कार्यसम्पादन समिति रहेको उनीहरूको दाबी छ। क्यानको नेतृत्वले गम्भीर विषयमा गल्ती गरेर स्वीकार गरे मात्र नपुग्ने भन्दै उनीहरूले त्यसको सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने बताएका छन्। T20 लिग आयोजनाको जिम्मा 7 थ्रु स्पोर्ट्सलाई दिएर गल्ती गरेको भन्दै क्यानका केन्द्रीय सदस्यहरूले 5 पदाधिकारीको राजीनामा मागेका छन्। लिग सञ्चालनका क्रममा भएको गल्ती स्वीकार गर्दै अध्यक्ष चतुरबहादुर चन्द सहित सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्यद्वय दुर्गाराज पाठक र पदम खड्काले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनीहरूको माग छ। स्पट फिक्सिङ जस्तो गम्भीर अपराध हुन दिनको लागि बाटो खोलिदिन पदाधिकारीहरूको गल्ती र कार्य सम्पादन समितिका सदस्यहरूको भागीदार नेपाल क्रिकेट संघ हुन सक्दैन। त्यसैले हामी नेपाल क्रिकेट संघलाई होइन, कार्य सम्पादन समितिमा रहेका 5 जनालाई निलम्बन गरी कारबाहीको माग गर्छौँ। यस्तै नेपाल T20 लिगको गभर्निङ काउन्सिलका संयोजक प्रशान्त विक्रम मल्ल, सदस्यहरू दुर्गाराज पाठक, भानुभक्त सिक्देल र भारतीय अशोक मल्होत्रा र 7-3 का जतिन अहलुवालिया पनि दोषी भएको हाम्रो ठम्याइ छ। त्यसैले गभर्निङ काउन्सिल पनि कारबाहीको दायरामा आउनुपर्छ। बिहिबार मात्रै क्यानका अध्यक्ष चन्द सहितको टोलीले पत्रकार सम्मेलन गर्दै लिगका दौरान केही कमी कमजोरी भएको स्वीकारेका थिए। तर 7 केन्द्रीय सदस्यले जिम्मेवार पदाधिकारीहरूले गल्ती स्वीकारेर मात्र नपुग्ने बताएका छन्। उनीहरूले त्यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने माग गरे। T20 लिगका दौरान भएका गल्तीको छानबिन गर्न सम्बन्धित निकायलाई सघाउनु पर्ने समेत उनीहरूले बताए। साझेदार कम्पनीले लिग आयोजनामा कमजोरी गरेको स्वीकारे पनि सम्झौताका दौरान भारतीय कम्पनीको पूर्ण अध्ययन गरेको र कुनै खराब रेकर्ड नपाएको क्यानको दाबी छ। फिफा वर्ल्ड कप ब्रोडकास्टरको काम चाहिँ गरिसकेको एग्रिमेन्ट हामीलाई दियो। सचिन तेन्दुलकरको पहिलो सोशल मिडिया ह्यान्डल गरेको प्रमाण, त्यो पुष्ट प्रमाण हामीले पायौँ। आइपिएल को राइटहरू साउथ एसियामै लगायतको एउटा प्रोफाइल गर्दाखेरि त्योभन्दा पहिला पनि मलाई लाग्छ 2018 मा पनि काठमाडौँमा आएर विभिन्न साथीहरूको माध्यमले नेपाल क्रिकेट संघमा पुगिसकेपछि अविश्वास गर्ने कुनै ब्याड रेकर्ड चाहिँ नदेखिकन यो सम्झौता गरिएको थियो।
यद्यपि राजीनामाको माग गरिरहेका 7 सदस्यले भने क्यान नेतृत्वले भारतीय कम्पनीको छवि राम्रो नभएको थाहा पाउँदै सम्झौता गरेको दाबी गरे। उनीहरूले अध्यक्ष चन्द आफैले बैठकमा 73 बेटिङ कम्पनी भएको बताउँदै सम्झौता रद्द गर्नुपर्ने धारणा राखेको दाबी सदस्यहरूको छ। 2078 साल मङ्सिर 21 गते असोज 21 गते काठमाडौँको येल्लो पेगडामा बैठक बस्दाखेरि स्वयं अध्यक्षज्यूले के भन्नुभएको थियो भने यो सम्झौता कुनै पनि हिसाबमा गलत छ, यो बेटिङ कम्पनी हो, यसले चाहिँ सट्टेबाज गराउँछ, यसले चाहिँ हामीलाई क्रिकेट फसाउँछ भनेर उहाँकै प्रस्तावमा हामीलाई प्रस्ताव राख्नुभयो सम्झौता खारेज गर्नु। हामीले एकरूपताका साथ ताली बजाएर त्यो सम्झौता रद्द गर्ने हामी निर्णय गर्यौं। T20 लिगमा स्पट फिक्सिङका मुख्य योजनाकार भारतीय कम्पनी 73 का प्रमुख जतिन आलुवालिया भएको CIB को शंका छ। साझेदार कम्पनी नै फिक्सिङमा संलग्न हुनुको मुख्य दोष नेतृत्व र क्यानको कार्यसम्पादन समितिको भएको सदस्यहरूको दाबी छ। क्यानले सम्झौता गरेको कम्पनी शंकाको घेरामा रहेकोले क्यान नेतृत्व पनि स्पट फिक्सिङको दोषबाट उम्कन नपाउने उनीहरूको भनाइ छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। नागरिकको सूचनाको हकमाथि राज्यको अंकुश। 87वटा विषय 30 वर्षसम्म सार्वजनिक गर्न नमिल्ने। उच्चस्तरीय भेटघाटदेखि भ्रष्टाचारलाई टेवा पुग्ने विषय पनि गोप्य राख्ने निर्णय। रवि लामिछानेले काठमाडौँ जिल्ला प्रशासन पुगेर लिए नेपाली नागरिकता। पुरानो राजधानी पनि फिर्ता। आजै रासोपाको सभापतिमा पुनर्बहाली। गृहमन्त्रीमा पार्टीको दाबी कायमै। संसदको अधिवेशन सुरु भएको 3 सातासम्म पनि नियमित बैठक बस्नै सकेन। अघिल्लो कार्यकालमा खेर गएका 27 विधेयक शून्यबाटै सुरु गर्नुपर्ने बाध्यता। सुरक्षाका लागि बन्दुक राख्न दिने व्यवस्थाले अमेरिकी नागरिक झनै असुरक्षित। बन्दुककै कारण 3 वर्षमा 1,35,000 भन्दा बढीको मृत्यु। र नेपाल क्रिकेट संघका 7 केन्द्रीय सदस्यले मागे अध्यक्ष चन्द सहित 5 पदाधिकारीको राजीनामा। फिक्सिङ प्रकरणमा नेतृत्व दोषी रहेको दावी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.